ब्याजको 25 वर्षमा 6 वटा संसदीय निर्वाचन हुँदा एउटा निर्वाचन जित्ने एउटा हार्ने फेरि जित्ने फेरि हार्ने कर्मले बीपीले भनेको त्यो योजना साकार हुन सक्दैन भन्दै गर्दा बीपीले भने जस्तै 15 वर्षभित्रमा यो देशलाई समृद्ध बनाउनका लागि महासमितिको बैठकबाट संकल्प गर्नु परेको छ कि 15 वर्षभित्रमा लगातार 3 वटा निर्वाचन जितेर देशलाई समृद्धिको दिशामा लिएर जाने संकल्प महासमितिबाट गर्नु परेको छ। बीपी कोइरालाले दिनुभएको सन्देशको तेस्रो सन्देश थियो, म आफू जस्तो बनाउन चाहन्छु। सामान्य नागरिकलाई, घरमा बसिरहेको नागरिकको हृदय छुने गरी बीपीले भन्नुभयो, नेपालको प्रधानमन्त्री आफूलाई जस्तै मलाई बनाउन चाहन्छ। बीपी कोइरालाले मन्त्रीमण्डलमा समावेशिता राखेर पार्टीको महामन्त्रीमा समावेशिता राखेर बीपी कोइरालाले देशलाई एउटा जुन दृष्टिकोण दिनुभयो आजको मितिमा त्यसको परिमार्जन त्यसको व्यवस्थापन हाम्रो निमित्त जरुरी छ। सड़कमा हिँड्ने गरेको कुनै युवकले यदि यो सोचला कि बीपी कोइरालासँग सपना थियो तर उहाँले काम गर्ने समय पाउनु भएन, तर नेपाली कंग्रेसको पछिल्लो नेतृत्वले समय प्रशस्ती पायो तर बीपीले जस्तो सपना प्रस्तुत गर्न सकेन कुनै युवकलाई छ भने महासमितिको बैठकबाट एकताबद्ध भएर हामीसँग सपना पनि छ र हामी देशलाई बदल्न सक्छौ भन्ने सामर्थ्य हामीले यस बीचमा प्रस्तुत गर्नु छ। त्यसैले अन्त्यमा म नेपाली कांग्रेस पार्टीको तर्फबाट यहाँहरू सबैलाई केन्द्रीय समितिको तर्फबाट स्वागत गर्दै गर्दाखेरि अन्त्यमा यो महासमिति टुङ्गिँदै गर्दा देश दुनियाँ भटीबाट पार्टीभित्र एकता, पार्टीभित्र प्रेम, पार्टीभित्र विश्वास र पार्टीभित्र नवीन ऊर्जा प्रत्यक्षा गरिरहनु भएको लिस्ट म सुनाउन चाहन्छु। पहिलो लिस्टमा पहिलो नम्बरमा छ नेपाली कंग्रेस पार्टीको यो लाइभ हेरिरहनु भएका गाउँ गाउँमा रहनुभएका पार्टीका पुराना नेताहरू, पुराना कार्यकर्ताहरू, जसले पसिना बगाउनु भएको छ, जसले रगत बगाउनु भएको छ, उहाँहरू एकताको नवीन सन्देश पर्खिरहनु भएको छ। दोस्रो सन्देश पर्खिरहनेहरूको ठाउँमा माओवादीबाट मारिनु भएको परिवारजनहरू, बाबु गुमाएकाहरू, आमा गुमाएकाहरू, घाइते भएकाहरू, आफ्नो बाबुले चार तारे झण्डा, आमाले झण्डा ओढेर मरेको हेरेको परिवारजनहरू। तेस्रो, साउदी, कतार, मलेसिया, दुबईमा 50 डिग्री सेल्सियसमा काम गरेर पनि देशको लागि योगदान गरिरहेका, कांग्रेसको भविष्य चिताइरहेका, देश दुनियाँमा समुद्र पारी, सात समुद्र पारी बसिरहेकाहरू। चौथो, सपनाको स्वर्ग नै भेटिन्छ भनेर कम्युनिस्ट पार्टीलाई मत दिएका हजारौं नेपाली, जसले सपनाको स्वर्ग त भेटिएन भेटिएन, सरकार पनि भेटिएन भनेर प्रतीक्षा गरिरहेका आम नेपाली मतदाताहरू, अनि अर्को नेपाली आम चेलीहरू जसले न्याय चाहियो, एउटा निर्मला पन्त नाम गरेकी बालिकालाई न्याय चाहियो भन्दा न्याय नपाइरहेका नेपाली चेलीहरू जो आज भनिरहेका छन् नयाँ युग कस्तो नयाँ युग आयो, जहाँ टोल टोलमा बिजुलीको पोल पोलमा प्रधानमन्त्रीको तस्विर टाङ्न हुने अनि जनताको एउटा छोरी निर्मला पन्तलाई न्याय चाहियो भनेर तस्विर टाङ्दा च्यातिने र गिरफ्तार हुने त्यो खालको देशमा चाहिँ आज महासमिति मार्फत न्याय पर्खिरहेका छन्। सातौं, मधेसका दाजुभाइ दिदीबहिनीहरू, जनजातिहरू संविधान संशोधन मार्फत यो संविधान प्रति अपनत्व बढाउन चाहनेहरू हामीबाट यो महासमितिबाट नवीन सन्देश पर्खिरहनु भएको छ। आठौं, बुद्धिजीवीहरू, प्रधानमन्त्रीजीको सन्दर्भमा टिप्पणी गर्दै गर्दा मैले जवाब दिएँ भने बुद्धिजीवी थला पर्छन् भन्ने प्रधानमन्त्रीजीलाई जवाब दिन सक्ने खालको सन्देश यो महासमितिबाट बुद्धिजीवीहरूले पाइरहनु भएको छ। अनि नौ, आठौं, बेरोजगार युवाहरू, दर दरको ठोक्कर खाएर बसिरहेका युवाहरू, एउटा समुन्नत नेपालको प्रतीक्षा गरिरहेका छन् ती युवाहरू। त्यसैले अन्त्यमा म तपाईँहरूलाई यही मात्रै आग्रह गर्न चाहन्छु, नेपाली कंग्रेस पार्टी कार्ल मार्क्सले छोडेर गएको दर्शन बोकेको छैन। कार्ल मार्क्सले समाजको समस्यालाई डायग्नोसिस गर्ने प्रयत्न गर्नुभयो, मेडिसिन प्रेस्क्राइब गर्नेमा रित्तो पन्ना छोडेर जानुभयो। दुनियाँभरिका कम्युनिस्टहरूले मेडिसिन अनेक प्रकारको लेख्दा सिङ्गो दुनियाँले दुःख पायो, कांग्रेस त्यो कम्युनिस्ट पार्टीले छोडेर, मार्क्सले छोडेर गएको दर्शन होइन, जननेता बीपीले छोडेर गएको लोकतान्त्रिक समाजवादमा विश्वास गर्छ, त्यो विश्वासको बाटोबाट यो देशलाई बदल्ने सामर्थ्य राख्छ। महासमितिबाट हामी तिता नमिठा साना तिना सारा विमतीलाई यही हलभित्र छोडेर गाउँ फर्किँदा नवीन ऊर्जाका साथ लिएर जान चाहन्छौ। आम साथीभाइको भावना बमोजिम महासमिति जानेछ, जाने प्रयत्न गर्नुछ। त्यो दिशामा आउनुभएका, त्यो दिशामा सहभागी हुनुभएका सबै महासमिति सदस्य ज्यूहरूलाई म पार्टी केन्द्रीय समितिको तर्फबाट फेरि स्वागत गर्न चाहन्छु। पत्रकार मित्रहरू मार्फत देश दुनियाँमा लाइभ हेर्नु भएका सबैलाई अभिवादन गर्न चाहन्छु, मेरो विचार टुङ्ग्याउन चाहन्छु, फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागतम, सुस्वागतम, धन्यवाद, जय नेपाल, नमस्कार, अभिवादन।